अत्यन्तै पावरफुल सर्भिस है, बडा सर्भिस। ओहो, अत्यन्तै राम्रो बचाउ जर्सी नम्बर 4 बाट नियन्त्रणमा ल्याउन निकै गाह्रो भइरहेको छ सर्भिस। उत्कृष्ट पावरफुल स्पाइक थियो, अत्यन्तै राम्रो स्पाइक। ल, फाइनल खेल सुरु भइसकेको छ सर्भिस स्याङ्जाको तर्फबाट। यो जिल्ला स्तरीय खेल है साथी। है सुरुमै खाता खोलेको छ कास्कीले। कास्की एक छ भने स्याङ्जा 0, ए 0। कास्की जर्सी नम्बर 5 को सर्भिस एकदम उत्कृष्ट थियो। ल, कटायो। ल, चान्स बोले यति बेला कास्कीलाई। ल, राम्रो, अत्यन्तै राम्रो स्पाइक थियो जर्सी नम्बर 1 को तर्फबाट, जसको फाइदा स्याङ्जालाई नै रहेको छ। एक बराबर। ल हे साथी, एक बराबर छ है। राम्रो सर्भिस, बल कट्न सकेन, फेरि पनि नम्बर थप्न सफल स्याङ्जा। नम्बर रहेको छ 2-0, 2-1, सरी है, 2-1 है। स्याङ्जा 2 कास्की 1। राम्रो सर्भिस, अत्यन्तै राम्रो सर्भिस। चान्स बल स्याङ्जालाई यति बेला, ग्रिप अत्यन्तै उत्कृष्ट स्पाइक थियो तर बल नियन्त्रणमा आइसकेको छ। निकै उत्कृष्ट खेल भइरहेको छ। ओहो, निकै राम्रो, अत्यन्तै राम्रो प्रयास थियो तर बल कट्न सकेन, जसको फाइदा स्याङ्जालाई। नम्बर 2-3-1 है, नम्बर पल्टाइसकेको छैन नभए 3-1 भइसक्यो। ओहो, अत्यन्तै राम्रो प्रहार थियो, अत्यन्तै राम्रो जम्प। चान्स बोले यति बेला कास्कीलाई। ओहो, ल, ओहो, उत्कृष्ट स्पाइक थियो तर नेट टच हुन पुगेको छ, जसको फाइदा कास्कीलाई। नम्बर रहेको छ 2-3। फाइनल खेलको यो पहिलो गेम, पहिलो सेट 2-3। ओहो, बल आउट हुन पुगेको छ, फेरि पनि नम्बर थपेको छ कास्कीले, नम्बर 3 बराबर। फाइनल खेल है साथी, यो फाइनल खेल। सर्भिस बल काट्न सकेन, जसको फाइदा स्याङ्जालाई। नम्बर 4-3। यो फाइनल खेल चलिरहेको छ, राष्ट्रपति रनिङ सिल्ड कप 2079 छौँ हामी। यो पोखराको रङ्गशालादेखि यो लाइभ प्रसारण गरिरहेका छौँ। सबैलाई फेरि पनि स्वागत छ नमस्ते न्युजमा। बल आउट हुन पुगेको छ, जसको फाइदा स्याङ्जालाई। नम्बर 5-3, नम्बर रहेको छ 5-3। नम्बर 6-3, लगातार नम्बर थप्न सफल स्याङ्जा। नम्बर 6-3, यो फाइनल खेल चलिरहेको छ, अत्यन्तै राम्रो सर्भिस छ तर बल आउट हुन पुगेको छ, जसको फाइदा कास्कीलाई। नम्बर 4-6, फाइभ सिक्स है, अत्यन्तै राम्रो सर्भिस स्याङ्जाको तर्फबाट स्पाइक। चान्स बोले यति बेला स्याङ्जालाई। हाना बहिनी, ओ बहिनीले बल कटाउन असफल हुनुभएको छ, जसको फाइदा स्याङ्जालाई।
नंबर 7-5 सर्विस में जर्सी नंबर 1 स्याङ्जा को तर्फ बाट राम्रो कड़ा सर्विस थियो बल सीधे आउट जिसको फायदा स्याङ्जा नंबर 8-5 8-5 है अत्यन्तै राम्रो सर्भिस गर्दै यति बेला स्याङ्जाले नम्बर थपेको छ नम्बर 8-9-5 त्यो नम्बर पल्टाउन नि ढिलो गरे क्या साथीहरू अफिसियलले नम्बर पल्टाउन ढिलो भएको कारणले गर्दा कोही कोही बेला मिस्टेक हुनसक्छ है साथीहरू अहिले यति बेला 9-5 भन्दा भन्दै नम्बर थपेको छ कास्कीले 6-9 अहिलेसम्म ए बल्ल पल्ट्याएर ओहो यति बेला नम्बर रहेको छ 10-6 स्याङ्जा 10 छ भने कास्की 6 10-6 ईश्वर बिक यहाँलाई पनि स्वागत छ सन्दीप लामा यहाँलाई पनि स्वागत छ सबैजनालाई धेरै धेरै स्वागत छ है नमस्ते न्युजमा थ्याङ्क यू सो मच सबैजनालाई अत्यन्त राम्रो स्पाइक गर्दै नम्बर थपेको छ कास्की नम्बर 7-10 यो पहिलो सेट चलिरहेको छ फाइनल खेलको पहिलो सेट राष्ट्रपति क रनिङ सिल कप 2079 छौँ हामी यो पोखरा रङ्गशालादेखि लाइभ प्रसारण भइरहेको छ सर्भिस बल काट्न सकेन कास्कीको तर्फबाट भने फाइदा भएको छ स्याङ्जालाई नम्बर 11-7 पोखराको रङ्गशाला है साथी पोखराको रङ्गशालामा भइरहेको छ सिल पनि एकदम ठुलो छ है साथी आज मान्छे जत्रै अग्लो छ है सिल म देखाउनेछु अहिले पछि राष्ट्रपति भनेपछि एकदम सिल पनि ठुलो छ है जित्नेलाई आज फाइनल हो आज अन्तिम दिन यो महिलातर्फको फाइनल खेल चलिरहेको छ भने यसपछि लगत्तै पुरुषतर्फको फाइनल खेल चल्नेछ अत्यन्तै राम्रो फिसिङ थियो तर बल डिफेन्स बचाउ पनि हो राम्रो धेरै राम्रो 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 उत्कृष्ट उत्कृष्ट ल अत्यन्तै राम्रो प्रयास थियो तर बल कट्न सकेन जसको फाइदा स्याङ्जालाई नम्बर रहेको छ यति बेला 12-9 नम्बर यति बेला 12-9 ल है खेलप्रेमी साथीहरूले लाइक गर्न नछुटाउनु होला है सबैजनाले लाइक पनि गरिदिनु होला यदि खेलप्रेमी हुनुहुन्छ भने लाइक गरेर हाम्रो केही पनि बिग्रिँदैन जाँदैन है अत्यन्तै पावरफुल सर्भिस थियो यति बेला जसको फाइदा स्याङ्जालाई नम्बर 13-9 नम्बर रहेको छ 13-9 स्याङ्जाको तर्फबाट सर्भिस अत्यन्तै पावरफुल सर्भिस है कडा सर्भिस ओहो अत्यन्तै राम्रो बचाउ जर्सी नम्बर 4 उत्कृष्ट पावरफुल स्पार्क थियो जर्सी नम्बर 1 तर्फबाट जसको फाइदा स्याङ्जालाई नम्बर रहेको छ 14-9 लगातार स्याङ्जाले यति बेला नम्बर थपिरहेको छ यो फाइनल खेल चलिरहेको छ स्याङ्जा र कास्की बिच ओहो पावरफुल बल काट्न सकेन जसको फाइदा स्याङ्जालाई नम्बर रहेको छ 15-9 राम्रो सर्भिस उत्कृष्ट पावरफुल सर्भिस अत्यन्तै राम्रो सर्भिस गर्दै नम्बर थपेको छ स्याङ्जाले 16-9 लगातार अङ्क ल्याउन सफल स्याङ्जा है कास्की तात्नुपर्ने देखिएको छ अत्यन्तै पावरफुल सर्भिस गर्दै फेरि पनि स्याङ्जाले नम्बर थपेको छ 16-9
17 साथी लगातार नंबर थप्न सफल स्याङ्जा हरि पाण्डे सरको टिम है उत्कृष्ट सर्भिस पावरफुल सर्भिस कडा सर्भिस गर्दै स्याङ्जाले नम्बर थपेको छ 18 9 9 2 18 ल है स्याङ्जा धेरै नै अगाडि बढिसकेको छ वाइजको फाइनल यसपछि तुरुन्तै हुनेछ साथी हो सबैजना वेट गर्नु होला र नमस्ते न्युजमा जोडिनु होला सबैजनालाई फेरि पनि स्वागत गर्नेछु ल 27 जनाले लाइक गर्नुभएको छ स्याङ्जाको तर्फबाट सर्भिस पावरफुल सर्भिस है एकदम कडा सर्भिस छ नियन्त्रणमा ल्याउन निकै गाह्रो भइरहेको छ सर्भिस उत्कृष्ट पावरफुल स्पाइक थियो अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 1 को तर्फबाट अत्यन्तै राम्रो प्रदर्शन छ स्याङ्जा जर्सी नम्बर 1 को तर्फबाट नम्बर यति बेला रहेको छ 19 9 10 अङ्कले लिड गरिरहेको छ यति बेला भन्दा भन्दै नम्बर थपेको छ यति बेला कास्कीले नम्बर रहेको छ 10 19 राष्ट्रपति रनिङ सिल कप 2079 छौँ हामी सबैजनालाई फेरि पनि स्वागत छ नमस्ते न्युजमा एक नम्बरको कडा सट ऊ पावरफुल स्पाइक गर्दै नम्बर थपेको छ स्याङ्जाले नम्बर रहेको छ 20 10 ल स्याङ्जा धेरै नै अगाडि बढिसकेको छ यो फाइनलको पहिलो सेट चलिरहेको छ सर्भिस स्याङ्जाको तर्फबाट 20 10 है चान्स बोल्यो त्यो होला स्याङ्जालाई हान्यो जर्सी नम्बर 1 ले अब खडा ओ ओ बल आउट हुन पुगेको छ जसको फाइदा कास्कीलाई नम्बर रहेको छ 11 20 कास्की तात्नुपर्ने देखिएको छ भने स्याङ्जाको खेल उत्कृष्ट प्रदर्शनी भइरहेको छ नम्बर 11 20 सर्भिसमा जर्सी नम्बर 4 बाबा ल उत्कृष्ट स्पाइक थियो तर बल नियन्त्रणमा आइसकेको छ बल भने कट्न सकेन यति बेला नम्बर थपेको छ कास्कीले नम्बर 12 20 8 अङ्कले अझै पनि लिड गरिरहेको छ कास्कीलाई स्याङ्जाले अत्यन्तै उत्कृष्ट सर्भिस गर्दै नम्बर थपेको छ कास्कीले नम्बर 13 20 ल है कास्की तातेको छ अहिले 13 20 ल है भलिबल प्रेमी साथीहरूले एक एक लाइक सबैजनाले गरिदिनु होला है साथीहरूलाई अत्यन्तै उत्कृष्ट स्पाइक थियो तर बचाउ पनि उस्तै चान्स होल स्याङ्जालाई स्याङ्जा रजित सेन स्याङ्जा भन्नुभएको छ आफ्नो टिमलाई आफ्नो तर्फबाट हुटिङ गर्न सक्नुहुनेछ सबैजनालाई धेरै धेरै धन्यवाद छ स्याङ्जा इज लभ भन्नुभएको छ है कास्कीलाई सपोर्ट गर्ने पनि निस्किनु पऱ्यो है साथीहरू कमेन्टबाटै भए पनि हुटिङ गर्नु पऱ्यो है ल त्यति बेला कास्कीले नम्बर थपेको छ 14 21 14 21 अत्यन्तै राम्रो सर्भिस गर्दै फेरि पनि नम्बर थपेको छ कास्कीले नम्बर 15 21 ल है कास्की तातेको छ है कति कति सेट भयो भन्नुभएको छ यो पहिलो सेट फाइनलको पहिलो सेट हो तर यति बेला स्याङ्जा अगाडि छ बल राइट जसको फाइदा कास्कीलाई नम्बर रहेको छ यति बेला 16 21 ल है भेट्यो भेट्यो अब कास्की राज कुमार कास्कीमा दिउँ त स्याङ्जाको छ दिउँ त स्याङ्जाको छ अरे कास्कीमा खै त्यो त थाहा भएन है हजुर ओके ओके एनिवे यति बेला नम्बर रहेको छ 22 16
फाइनल खेल है साथी हो पहिलो सेट 22 वटा ल राम्रो छ राम्रो छ हान्यो स्याबास स्याबास सास बल स्याङ्जालाई ओहो उत्कृष्ट प्रयास थियो तर बल पर्न सकेन जसको फाइदा भयो कुछ कास्कीलाई नम्बर 17-22 सर्भिस कास्कीको तर्फबाट सर्भिस अत्यन्तै राम्रो सर्भिस छ जर्सी नम्बर 6 उत्कृष्ट प्लेसिङ स्पाइक गर्दै नम्बर थपेको छ स्याङ्जाले नम्बर यति बेला रहेको छ 23-17 है सर्भिसमा हुनुहुन्छ स्याङ्जाको तर्फबाट बल कट्न सकेन जसको फाइदा कास्कीलाई नम्बर यति बेला 18-23 है 18-23 कास्की 18 छ भने स्याङ्जा 23 अत्यन्तै पावरफुल अत्यन्तै राम्रो सर्भिस गर्दै नम्बर थपेको छ कास्कीले नम्बर 19-23 अभिषेक विश्वकर्मा ओएमजी भन्नुभएको छ ओएमजी यहाँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हेलो भन्नुभएको छ आशिषजी यहाँलाई धेरै धेरै धन्यवाद छ ए अभिषेक अत्यन्तै पावरफुल सर्भिस गर्दै नम्बर थपेको छ कास्कीले 20-23 ल भेटिसकेको छ अहिले कास्की तातिराखेको अवस्था यसपछि स्याङ्जा र तनहुको खेल हुँदैछ स्याङ्जा र तनहु है फाइनल खेल है पुरुषतर्फको यो महिलातर्फको फाइनल खेल चलिरहेको छ यो पहिलो सेट नम्बर रहेको छ 20-23 नम्बर 20-23 कास्की 20 छ भने स्याङ्जा 23 ल है फाइनल खेल कसले जित्ने हो थाहा छैन है स्याङ्जा इज विनर भागी लिम्बु हेलो यो कुन प्लेसमा हो नि भन्नुभएको छ यो पोखरा यो गण्डकी प्रदेशको उसमा है पोखरा रङ्गशाला है साथी यो जिल्ला स्तरीय भलिबल खेल चलिरहेको छ राष्ट्रपति रनिङ सिल्ड कप 2079 नम्बर फेरि पनि थपेको छ कास्कीले नम्बर 21-23 अत्यन्तै राम्रो स्पाइक गर्दै यति बेला नम्बर थप यति बेला पहिलो सेट जित्न सफल भएको छ स्याङ्जा यसै गरी पहिलो सेट स्याङ्जाले हात पारिसकेको छ भने अब हेरौँ दोस्रो सेटमा के हुन्छ है साथी दोस्रो सेट सुरु भइसकेको छ फेरि पनि जोडिनु होला नमस्ते न्युजमा फेरि पनि स्वागत छ कुन खेल हो भन्नुभएको छ यो दोस्रो सेट सुरु भइसकेको छ फाइनलको दोस्रो सेट सुरु भइसकेको छ पहिलो सेट भने स्याङ्जाले हात पारिसकेको छ आई एम वाचिङ फ्रम दुबई स्याङ्जा आयो ए स्याङ्जा आगो भन्नुभएको छ आयो भन्नुभएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद छ D3 उहाँको नाम चाहिँ खुलेको छैन D3 यहाँलाई पनि धेरै धेरै धन्यवाद भागी लिम्बु यहाँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच ल दोस्रो सेट सुरु भइसकेको छ है साथीहरू नम्बर थपेको छ स्याङ्जाले नम्बर 50 है 123 जोडिसक्नु भएको छ यहाँलाई सबैजनालाई धेरै धेरै स्वागत छ ल है साथीहरू 100 लाइक त पुऱ्याउनु पऱ्यो है सबैजनाले है भलिबल प्रेमी हुनुहुन्छ भने लाइक गरिदिनु होला थ्याङ्क यू सो मच ल है साथीहरू भन्नै नपरिकन ट्याग ट्याग लाइक गरिदिनु होला है थ्याङ्क यू सो मच फेरि पनि नम्बर थपेको छ स्याङ्जाले नम्बर 60 है 60 अहिले भने खाता खोलेको छ कास्कीले नम्बर 1-6 जर्सी नम्बर 5 को तर्फबाट सर्भिस कास्कीको तर्फबाट
यो फाइनल खेल चलिरहेको छ, दोस्रो सेटको नम्बर स्कोर रहेको छ 1-6 कास्की 1 स्याङ्जा भन्दा भन्दै 7 खेल प्रेमी भलिबल प्रेमी साथीहरूले लाइक गर्न नछुट्ला है, नछुटाउनु होला है ल। ल कास्कीले नम्बर थपेको छ यति बेला, नम्बर 2-7 नम्बर रहेको छ 2-7 सर्भिसमा जर्सी नम्बर 4 कास्कीको तर्फबाट हुनुहुन्छ। स्याङ्जाको जित पक्का जस्तो छ भन्नुभएको छ, हेरौँ। ओहो ल है, बाफ्रे बाफ्रे उत्कृष्ट स्पाइक थियो, बल नियन्त्रणमा आइसकेको छ, निकै राम्रो खेल भइरहेको छ, हामी देख्न सक्छौँ, अत्यन्तै उत्कृष्ट प्रदर्शनी भइरहेको छ। ओहो यो हान्न नपर्ने बल हो, तर बल कट्न सकेन, जसको फाइदा कास्कीलाई। नम्बर थपेको छ कास्की, थ्री सेभेन है, 3-7 भन्दा भन्दै नम्बर थपेको छ कास्कीले 4-7 ल है साथी हो, जम्मा अब ल 15-16 लाइक गरिदिनु होला है, 100 लाइक पुग्छ है ल, थ्याङ्क यू सो मच सबैजनालाई। ओके उत्कृष्ट सर्भिस हान्दै नम्बर थपेको छ कास्कीले, नम्बर 5-7 भएको छ ल, सबैजनालाई स्वागत छ है ल, थपिनु भएको छ 128 वाच गरिराख्नु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यसपछि पुरुषतर्फको फाइनल खेल हुनेछ, यो महिलातर्फको फाइनल खेल चलिरहेको छ अहिले, लगातार कास्कीले नम्बर थपेको छ राम्रो सर्भिस गर्दै, कास्कीले नम्बर थपेको छ 7-7 ल है, कास्की तातेको छ है, कास्की तातिएको अवस्था छ, नम्बर 6-7 यति बेला नम्बर थपेको छ 9 कति भएको अब हेरेको 9-7 है, 9-7 फेरि पनि नम्बर थपेको छ स्याङ्जाले 10-7 है साथी, अब 4 लाइक गर्नु भने 100 लाइक पुग्छ है, थ्याङ्क यू सो मच सबैजनालाई है, 96 लाइक गर्नुभएको छ, यहाँलाई मेरी मेरी धन्यवाद छ। टेक गुरुङ स्याङ्जाली हो नि भन्नुभएको छ, राम खड्का वाउ भन्नुभएको छ, थ्याङ्क यू सो मच सबैजनालाई ल, 100 लाइक पुगेको छ, 100 लाइक गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद छ। लक्की बल 9-10 ल है, कास्की पनि तातेको अवस्था छ यो दोस्रो सेटमा, पहिलो सेट भने स्याङ्जाले हात पारिसकेको छ, नम्बर यति बेला 9-10 बल कट्न सकेन यति बेला भने स्याङ्जाले नम्बर थपेको छ 11-9 कहिले घुर्मी पानी खानुहुन्छ, थ्याङ्क यू। तात्नु पऱ्यो है फेरि कास्की, ल स्याङ्जाले नम्बर दुकुरा है 12-9 स्याङ्जाले नम्बर दुकुरा आयो है, दुकुरा आयो, ओहो ल ल ल बधाई छ कास्की, नम्बर यति बेला 10-12 ल है, भेट्यो बराबरी रूपमा अगाडि बढिरहेको छ, 10-12
चांस बोल ये बेला कास्की लाइ लना बहनी हाना बहनी बहनी हाँ तो हानेक हो टाड़ा हाने जिस को फायदा स्यांगजला नंबर 13-10 13-10 हाई साथी स्यांगजा 13 कास्की 10 बल कट्न सकेन ये बेला कास्की नंबर थपे 11-13 ओहो राम्रो सर्विस छ एकदम हान्यो बहिनी हान्यो हान्यो स्याबास बल आउट भएको छ जसको फाइदा कास्कीलाई है नम्बर 12-13 फुल सर्विस नम्बर 13 बराबर ल है कोही भन्दा कोही कम छैन एकदम उत्कृष्ट खेल प्रदर्शनी भइरहेको छ यो फाइनल खेलको दोस्रो सेटमा 13 बराबर बल आउट हुन पुगेको छ जसको फाइदा स्याङ्जालाई नम्बर 14-13 यो फाइनल खेलको दोस्रो सेट 14-13 यसपछि पुरुषतर्फको फाइनल खेल हुनेछ स्याङ्जा र तनहुँ बीच त्यति बेला बल नियन्त्रणमा आउन सकेन जसको फाइदा कास्कीलाई नम्बर 14-14 यो दोस्रो सेटमा 14-14 यो फाइनल खेल चलिरहेको छ स्याङ्जा र कास्कीको फाइनल खेल त्यतै राम्रो स्पाइक गर्दै नम्बर थपेको छ स्याङ्जाले नम्बर 15-14 सर्भिस स्याङ्जाको तर्फबाट सर्भिस अत्यन्तै राम्रो बचाउ थियो नम्बर थपेको छ फेरि पनि स्याङ्जाले नम्बर 16-14 है यो वर्ष बर्खाको समयमा पनि दिन एकदम राम्रो भएको छ है पोखरामा त्यही भएर भलिबल सञ्चालन गर्न नि आनन्द भएको छ तर एकदम गर्मी भइरहेको छ एकदम चकिलो घाम लागिरहेको छ हामी यो पोखरा रङ्गशालादेखि यो लाइभ प्रसारण गरिरहेका छौँ सबैजना कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य कमेन्ट पनि छोड्न नभुल्नुहोला भन्दा भन्दै स्याङ्जाले फेरि पनि नम्बर थपेको छ 18-14 ल है 14-14 थियो लगातार नम्बर थप्न सफल स्याङ्जा अब कास्की तात्नुपर्ने देखिएको छ पावरफुल सर्भिस कडा सर्भिस गर्दै यति बेला स्याङ्जाले नम्बर थपेको छ 19-14 लगातार नम्बर ल्याउन सफल स्याङ्जा टेक्निकल टाइम आउटको माग भएको छ कास्की लगातार नम्बर ल्याउन सफल स्याङ्जा फाइनल खेलको दोस्रो सेट चलिरहेको छ बाबुको उत्कृष्ट बचाउ हुन सकेन जसको फाइदा स्याङ्जालाई नम्बर 21-14 लगातार 14-14 21 ल्याउन सफल स्याङ्जा पुगेको छ जसको फाइदा स्याङ्जालाई नम्बर रहेको छ 22-14 बल जाली कट्न सकेन सर्भिस बल जसको फाइदा कास्कीलाई नम्बर रहेको छ यति बेला 15-22 फुल स्पाइक थियो यति बेला स्याङ्जाको तर्फबाट
जसको फाइदा स्याङ जला ए नम्बर 23 15 सर्भिस बल जाली कट्न सकेन जसको फाइदा स्याङ जला ए नम्बर रहेको छ 17 23 16 23 यति बेला भने कास्कीले फेरि पनि नम्बर थपेको छ 17 23 बाफले पावरफुल स्पाइक गर्दै नम्बर थपेको छ स्याङ्जाले नम्बर 24 17 24 17 लोरी डनको स्पाइक जालीमा जसको फाइदा कास्कीलाई नम्बर 18 24 ल पहिलो सेट पनि स्याङ्जाले जिती हात पारिसकेको छ दोस्रो सेटको नम्बर स्कोर रहेको छ यति बेला 18 24 फेरि पनि नम्बर थपेको छ स्याङ सरी कास्कीले नम्बर 19 24 राइट बल नम्बर रहेको छ 20 24 रहेको छ यसपछि लगतै पुरुषतर्फको फाइनल खेल हुनेछ सबैजना जोडिनु होला नमस्ते न्युजमा है 20 24 21 24 है लगातार 18 21 ल्याउन सफल कास्की उत्कृष्ट सर्भिस गर्दै नम्बर थपेको छ कास्कीले लगातार नम्बर थप्न सफल कास्की नम्बर 22 24 ल 18 24 थियो अहिले 22 24 भइसकेको छ निकै उत्कृष्ट खेल प्रदर्शन अत्यन्तै राम्रो सर्भिस गर्दै नम्बर 23 24 ल है ल एकदम रोचक खेल भइरहेको छ 18 23 पुऱ्याएको छ है कास्कीले 24 बराबर हुन्छ है ल चान्स बल कास्कीलाई अत्यन्तै रोचक खेल भइरहेको छ हामी देख्न सक्छौँ ओहो अत्यन्तै रोचक है बल झरेको छैन है निकै राम्रो खेल प्रदर्शनी भइरहेको छ हामी देख्न अत्यन्तै उत्कृष्ट बचाउ ओहो यो हो नि खेल भनेको ओहो ल ल ल ल अत्यन्तै रोचक खेल भइरहेको छ लास्ट ए बल आउट हुन पुगेको छ जसको फाइदा स्याङ्जालाई यसै गरी दोस्रो सेट पनि स्याङ्जाले जित हासिल गरेको छ ल यो भेस्टाप 3 खेलाइएको खेल थियो र स्याङ्जाले जित हासिल गरेको छ यहाँलाई धेरै धेरै बधाई छ र कास्कीका खेलाडी बहिनीहरूलाई पनि धेरै धेरै शुभकामना छ आगामी खेलको लागि अत्यन्तै राम्रो लास्टमा अत्यन्तै राम्रो खेल प्रदर्शनी भएको थियो
ल बधाई छ है स्याङजाली बहिनीहरूलाई। हाम्रो हरि सर चाहिँ टिम कोच हुनुहुन्छ, हाम्रो अमृत सर पनि आइपुग्नु भएको छ है, अमृत छेत्री केसी छेत्री हरि पाण्डे सर है, नमस्ते गरिदिनु हरि पाण्डे सबैजनालाई। अहिले चाहिँ जिल्लाको यो राष्ट्रपति रनिङ सिल्ड अन्डर 18 को गेममा चाहिँ जिल्लाको कोच लेडीलाई फर्स्ट ग्राउन्ड पनि सफल भयो सबैजनालाई। थ्याङ्क यू सो मच सर। ओके ओके एमके बाजेको टिकटक भिडियो है, हरि सर तपाईँको टोलीले जित्यो होइन, तपाईँलाई कस्तो महसुस भएको छ? अनि यो पहिलो के अरे कोचको भूमिकामा पहिलो पटक कि अरू अरू बेला नि गर्नुभएको छ? अनि मैले सुने अनुसार यी खेलाडी नानीहरू काली गण्डकी गाउँपालिकाको मात्रै हो रे? हो बाप, पुरै अर्ग्यानिक हाम्रो अलि होमस्टेमा भन्छ नि, के अरे स्याङ्जा जिल्लाको काली गण्डकी गाउँपालिका मात्रै हो र भन्नु के भन्नाले तिम त अब हाम्रो स्याङ्जाकै छ। अनि बाउले त बढी त्यहाँको मैले फेरि त्यहीँ जोत्नलाई हो ल कुरो मिल्यो। अनि आफूहरूकोमा अघि बढी मजाले स्पाइक गर्ने थियो नि, को नानी हो? अरू चाहिँ गाह्रो नमान्न भाइ, किनभने यो खेलको नाम भनिदिनु पऱ्यो, स्पाइकको चाहिँ बढी भूमिका हुन्छ है, नाम भन्न भाइ। अलि जोरले भनौँ न, म लौकाबाट। अनि त्यसपछि ऊ नम्बर एक के अरे स्पाइकर भयो होइन, अनि नम्बर टू स्पाइकर? नमस्कार, मेरो नाम सुजाता राणा। ओके ओके ओके। अनि सेटरको भूमिका कसले? नमस्ते, मेरो नाम पूर्णिमा। ल त्यसपछि अरूकोले पनि अब नाम दिउँ, अब सिम्पल अब परिचयमै दाम अब हामी अब यतापट्टि। नमस्ते, मेरो नाम श्रीमाया सुमाई। ओके यतापट्टि। यतापट्टि ल एक साथ हामीहरूको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यतापट्टि छ नमस्ते न्युज है, म छु एमके गुरु, यतापट्टि चाहिँ पर्वत भलिबल टिभी है। अब उठेर एकचोटि हुर्रे गरिदिउँ ल, फोटो फोटो ल फोटो हानिदिनु पऱ्यो ल। ल अरू स्याङ्जाको टिममा आऊ न, अमृत कता भयो?